स्वागत छ साथीहरु तपाईहरुलाई टेक केहर युट्युब च्यानलमा र आज चाहिँ मैले एउटा छुट्टै विशेष खालको भिडियो लिएर उपस्थित भएको छु। स्वीकार्नु होला। र यसरी तपाईहरुले यहाँ फोटो देखिसक्नु भएको छ र चाहिँ तपाई विदेशमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ। विशेष गरेर जापानका अलिकति नयाँ विद्यार्थीहरुलाई फोकस गरेर जसले चाहिँ कामको खोजीमा हुनुहुन्छ र रिलेक्सियो भर्नको लागि कहाँ गएर भर्ने होला, के गरी भर्ने होला, कसो गरी भर्ने होला भन्ने आतुरमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईको लागि हो। एक लाइक र तलपट्टि नबुझेका कुराहरु कमेन्ट गर्नु होला है त। र यहाँ माथिपट्टि देख्न सक्नुहुनेछ सुरुमा चाहिँ तपाईले डेट लेख्ने हो। डेट मैले यहाँ कति ठाउँहरुलाई चाहिँ अलिकति ब्लर गरेको छु किनभने यो मेरो रियल डकुमेन्ट हो। रियल डकुमेन्ट चाहिँ म तपाईको लागि देखाउँदै छु। माथिपट्टि तपाईले आफ्नो डेट लेख्नु होला। डेट लेख्ने ठाउँमा डेट लेख्नु होला। त्यसपछि तलपट्टि आफ्नो काताकानामा नाम लेख्नु होला। फुरिका भन्ने छ त्यसमा चाहिँ आफ्नो नाम लेख्नु होला। त्यसपछि तलपट्टि चाहिँ नाम आयो भन्ने ठाउँमा चाहिँ रोमाजीमा नाम लेख्नु होला। र रोमाजीमा नाम लेखिसकेपछि तलपट्टि चाहिँ आफ्नो डेट अफ बर्थ लेख्नु होला। अगाडिपट्टि चाहिँ आफ्नो तपाई कति हो इंग्लिशमा लेख्नु होला है। नेपाली डेट अफ बर्थ चाहिँ तपाईले अब काम लाग्दैन विदेशमा आइसकेपछि। त्यसपछि यहाँ तल अर्कोपट्टि चाहिँ आफ्नो मन्थ लेख्नु होला। त्यसपछि कति जन्मिनु भयो त्यो लेख्नु होला। त्यसपछि तपाई कति वर्षको हुनुभयो त्यो इयर चाहिँ यहाँ लेख्नु होला। र यहाँ चाहिँ तपाई मेल फिमेल भन्ने छ। तपाई मेल हो भने अगाडिपट्टि गोलो लगाउनु होला, फिमेल हो भने पछाडिपट्टि गोलो लगाउनु होला। त्यसपछि अर्को चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको जिउसो भनेको तपाईको एड्रेस हाल्ने हो है। तपाई कुन ठाउँमा बस्नुहुन्छ सोही अनुसारको तपाईको जाइरो कार्डको पछाडिपट्टि हुन्छ। त्यो पछाडिपट्टिको जिउसो चाहिँ तपाईले यहाँ राख्ने हो। यहाँ चाहिँ यो मेरो जिउसो हो। यहाँ चाहिँ मैले अलिकति ब्लर गरेको छु साथीहरु किनभने पर्सनल डकुमेन्ट हो। तपाईहरुको लागि चाहिँ मैले ब्लर गरेको छु। त्यसपछि यतापट्टि तपाईको फोन नम्बर राख्नु होला है। आफ्नो फोन नम्बर राख्नु होला। र आफ्नो फोन नम्बर राखिसकेपछि यो तलपट्टि चाहिँ यो बक्समा चाहिँ तपाईले भरे पनि हुन्छ नभरे नि हुन्छ। यो चाहिँ किन हो भन्दाखेरि इनकेस तपाई बिरामी हुनुभयो हैन, तपाई काममा लेट जानुभयो अथवा तपाईको बारेमा कम्प्लेन गर्नु पर्यो हैन। कम्प्लेन गर्नु पर्दाखेरि जस्तै कि तपाईले सामानहरु चोर्नु भयो हैन, तपाई नराम्रो ह्याबिटहरु गर्नुभयो भने चाहिँ यो एड्रेसको यो नम्बरमा चाहिँ साक्षी बस्दिने भन्छ नि नेपालीमा। साक्षी बस्देको जस्तै हो के। जस्तै मैले नराम्रो काम गरे भने अब मलाई त छोप्छ हैन, प्लस तैँले लिएको मान्छे अथवा तेरो मान्छेले चाहिँ यस्तो गर्यो भनेर यो मान्छेलाई पनि असर गर्छ के। त्यो भएर यो मान्छेको चाहिँ तपाईले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। बट मैले चाहिँ यहाँ राखेको छु देख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले ब्लर गरेको छु साथीहरु यो किनभने मेरो पर्सनल डकुमेन्ट हो। त्यो भएर चाहिँ तपाईको लागि अलिकति यो ठाउँहरुमा चाहिँ तपाईले के भर्ने भनेर जानकारी भयो भने त्यो अनुसार भर्न सक्नुहुनेछ। त्यसपछि हामी तल जाउँ। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ। तलपट्टि चाहिँ तपाईले यहाँ माथि किन यो 2014 भन्नुभयो होला हैन। मैले चाहिँ प्लस 2 2014 मा गरेको थिएँ। 14 देखि 16 सम्मको चाहिँ मेरो प्लस 2 थियो। 14 to 16 मा चाहिँ यो गाछु भनेको छ। यो गाछुमा चाहिँ तपाईले कति मन्थको कोर्स कुन मन्थमा तपाईको इस्यु भयो यो जुन लेखि पनि हुन्छ है। नेपालमा प्राय जसो 7 हुन्छ, जापानमा चाहिँ प्राय जसो 4 हुँदो रहेछ हैन। त्यो भएर चाहिँ जनवरी फेब्रुअरी मार्च अप्रिल भने चाहिँ अप्रिल इन्टेकमा हुन्छ नि त प्राय जसो जापानमा। तर हाम्रो चाहिँ 7 लेखेँ मैले हैन। तपाईले जुन लेखे पनि हुन्छ। अनि त्यसपछि यहाँ सुरुमा तपाईले एसएलसी को मैले राखेको छैन हैन। यद्यपि तपाईले एसएलसी को राख्न चाहनुहुन्छ भने एसएलसी को पनि राख्नु होला। यसमा चाहिँ तपाईको मेन कुरा भनेको चाहिँ यहाँ तपाईको प्लस 2 को यो मेरो 11 को त्यसपछि यो 12 को हो। यही विद्यालयबाट मैले पास गरेको छु। त्यही भएर चाहिँ यो राखेको छु। त्यसपछि मैले 2016 मा रुद्रावती मल्टिपल क्याम्पस फर हायर एजुकेसन चाहिँ मैले गुल्मी नेपालबाट चाहिँ ब्याचलरको एक्जाम अथवा ब्याचलर दिएको हुनुहुन्छ भने ब्याचलरको चाहिँ तपाईले यहाँ राख्नु होला है। ब्याचलर 2016 मा मैले ब्याचलर गरेँ। त्यही अनुसार मैले यहाँ डिटेल्स राखेको छु। त्यसपछि तलपट्टि देख्न सक्नुहुनेछ 2029 भनेको छ। यसमा 16 मा जोइन गरेर 20 मा चाहिँ मैले के गरेँ ब्याचलर चाहिँ सकाएँ भनेर चाहिँ मैले यहाँ राखेको छु है। देख्न सक्नुहुनेछ। यो यसरी डकुमेन्ट राख्नु होला। त्यसपछि तलपट्टि देख्न सक्नुहुनेछ यो 2024 भनेको अप्रिल इन्टेकमा चाहिँ म टक्क लाएर जापानको आर्म्स जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ म एडमिसन भएको अथवा आएको चाहिँ मैले एड्रेस लेखेको छु। यो चाहिँ स्कुलको एड्रेस हो है, खान्जीमा छ। तपाईले देख्न सक्नुहुनेछ। यो मैले पनि बुझ्दिनँ, मेबी एउटा दुईटा मात्रै बुझिन्छ तर सबै चाहिँ बुझिदैन। तपाईले पनि त्यही अनुसार स्कुलको एड्रेस तपाईको आइडेन्टिटी कार्डमा हुन्छ। विद्यालयले तपाईलाई आइडी कार्ड दिएको हुन्छ। त्यसमा चाहिँ सबै विद्यालयको एड्रेस प्लस फोन नम्बर सहित हुन्छ। त्यो तपाईले यहाँ राख्नु होला हैन। त्यसपछि तपाईले अब काम गरेको भए है, तपाईले कुनै ठाउँमा काम गर्नु भएको छ, तपाईसँग कामको एक्सपिरियन्स छ भने चाहिँ
यहाँ चाहिँ तपाईँले अब कामको बारेमा भर्ने हो। यहाँ तल देख्न सक्नुहुनेछ 2016 देखि 2022 सम्म चाहिँ 22 को फोरगाछुदेखि चाहिँ मैले यहाँ के लेखेको छु भन्दाखेरि मैले चाहिँ विद्यालयमा चाहिँ टिचिङ गरेको भनेर चाहिँ लेखेको छु हैन। एउटा विद्यालयमा टिचिङ गरेको भनेर चाहिँ यो खान्जी प्लस यो के भन्छ कातागाना हिरागानामा मिक्स बनाएर लेखेको छु। यसरी तपाईँले इङ्ग्लिसमा लेखे पनि हुन्छ हैन। तपाईँले अब कुनै काम गर्नुभएको छ भने तपाईँले आफ्नो एक्सपिरियन्सको लागि चाहिँ यहाँ तपाईँले इङ्ग्लिसमा मजाले लेखे पनि हुन्छ। बट मैले चाहिँ यो म आफैले लेखेको त हैन, सोधेर मेरो दाइहरूले चाहिँ मलाई हेल्प गर्नुभएको है। मसँग यतिको क्यापेसिटी अहिलेसम्म छैन है साथीहरू। त्यसपछि तपाईँले अगाडिको पेजमा भर्नु पर्ने यति नै हो। त्यसपछि माथि फोटो राख्ने ठाउँ छ, त्यसमा फोटो राख्नु होला। फोन नम्बर मेन इम्पोर्टेन्ट भयो, तपाईँको जिउसो इम्पोर्टेन्ट भयो, डेट अफ बर्थ प्लस तपाईँको नाम है। त्यसपछि यसमा अरू तपाईँ नयाँ हुनुहुन्छ भने अरू केही गर्नु पर्दैन। तपाईँ नयाँ हो भने या त अब पुरानो हो भने त तपाईँ यसमा जापानमा आइसके पछाडि कामहरू गर्नुभयो हैन, छोड्नु भयो, मानौँ कि कामहरू गर्दै जानुभयो र एउटा ठाउँमा छोडिसके पछाडि फेरि अर्को ठाउँमा कनेक्ट हुनुभयो भने त्यसमा चाहिँ यहाँ यो ठाउँमा चाहिँ रिजन दिनुपर्छ अरे। त्यो भएर चाहिँ म नयाँ हो, म नयाँले चाहिँ मैले अझैसम्म स्टार्ट गरेको छैन नि त, त्यो भएर चाहिँ मेरो पुरै खाली छ। यहाँ तलपट्टि देख्न सक्नुहुनेछ मलाई के भनेको छ भन्दाखेरि तपाईँ म्यारिड अनम्यारिड भनेर चाहिँ भनेको छ हैन। तपाईँ अनम्यारिड हुनुहुन्छ भने सोही अनुसार गोलो लगाउनु होला। म्यारिड हुनुहुन्छ भने यो हितोरी भनेको छ यहाँ। अब तपाईँले चाहिँ यो रुममा चाहिँ हितोरीहरूसँग बस्ने भनेको छ एउटा हैन। त्यसपछि तपाईँको अनम्यारिडमा चाहिँ तपाईँको यो मारु लगाएको छ। यहाँ चाहिँ तलपट्टि देख्न सक्नुहुनेछ यिनी बक्सहरूमा तपाईँले केही गर्नु पर्दैन है। यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यति हो। तपाईँ अब पुरानोहरूलाई त थाहा भइहाल्छ कि हैन। नयाँको लागि चाहिँ मैले यति नै अलिकति सिकाउन खोजे हो। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला। मैले अब फेरि इन्टरनेसनल सिभी कसरी बनाउने त्यसको बारेमा पनि भिडियो लिएर आउँदैछु, जसको लागि तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। र एप्लिकेसनहरू कसरी लेख्ने त्यसको बारेमा पनि भिडियो लिएर आउँदैछु। त्यसको लागि सल्लाह सुझाव पनि प्रतिक्रिया दिँदै गर्नु होला। हवस् त साथीहरू, भिडियो मन पर्यो भने सेयर गर्नु होला। आजलाई पनि यति नै, आफ्नो ख्याल राख्नु होला।